Workmania is brought to you by Rallycos. Astrology is the prediction what will happen to you next. Today's guest is the winner of Astrologer Man of the Year 2017 and 2019. He is even the winner of Best Astrologer of Asia in 2017. Almost 78 awards in astrology world has made him the best in the business. Today he will be talking about the best and the drawbacks of astrology. So ladies and gentlemen, let's welcome one of the best astrologers we have, Mr. Raj Singh. Hello everyone, I'm your host Icha Karki and you're watching Workmania in association with Rallycos Nepal only on Yuho TV HD. Agi bhakkar hamro montage shot par हजुर हेरिसक्नु भयो केला. We have the world's best astrologer. Yes, you heard it right, the world's best astrologer because उहाँले त्यो award पनि प्राप्त गरिसक्नु भएको छ, Astrologer Raj. Welcome on my show. Thank you very much, इच्छाजी तपाईको यस्तो राम्रो सोमा मलाई बोलाउनु भएको वर्कमेनियामा यसको लागि धेरै धेरै धन्यवाद. You're welcome. एकदम खुसी लागिरहेछ हजुर मेरो शोमा आइदिनु भएकोमा. So first and foremost, राजजी हजुरलाई राजजी भनौँ कि एस्ट्रोलोजर राज, you're famous for knowing as astrologer Raj, हैन? So एस्ट्रोलोजी के बारेमा कुरा गर्छु र एस्ट्रोलोजरको बारेमा. How does one become an astrologer? म जहिले पनि यो एकदम क्युरियस हुन्थे कि लाइक हुन्छ नि जन्मिँदाखेरि नै पावर्सहरु लिएर हुन्छ नि त्योसँग हुन्छ कि how does one become an astrologer? एउटा संस्कृतमा के भनिन्छ भने हजुर कर्मना जयति दिज, यानी तपाईले गर्नुभएको कर्मले नै हजुर ब्राह्मण बनिन्छ. तपाईमा त्यो ट्यालेन्ट छ भने, तपाईमा त्यो खुबी छ भने कुनै पनि चीज अहिलेको डेटमा बन्न मलाई के लाग्छ भने त्यति गाह्रो छैन. हजुर एस्ट्रोलोजी बाल्यकालदेखि नै मेरो फेभरेट सब्जेक्ट. माथिको आकाशको ताराहरू हेरिराख्ने म बाल्यकालदेखि नै, के प्रिडिक्सन गरिराख्ने बाल्यकालदेखि नै. मेरो बाल्यकाल नै भन्नु पर्ला क्लास 7, 8, 9 देखि नै मैले स्टार्ट गरेको. र चाहिँ नि मलाई एकदम इन्ट्रेस्टको सब्जेक्ट मेरो एस्ट्रोलोजी. र एस्ट्रोलोजर जो पनि बन्न सक्नुहुन्छ, तर मलाई के लाग्छ भने मेरो एउटा जीवन त पूर्णता हुँदैन. ब्रह्माण्डको यत्रो कुरा एस्ट्रोलोजीमा भन्नु भनेको त सायद एकचोटिको जीवनले पुग्दैन. मलाई यसको लागि धेरैचोटि मैले जीवन र म जतिचोटि जीवन लिउँ एस्ट्रोलोजर बनेर नै लिउँ. सो एस्ट्रोलोजरको लागि जो पनि यदि म नयाँ जति पनि अहिले जेनेरेसन हेर्नुहोस्, युथहरू हेर्नुहोस्, एस्ट्रोलोजर जुन सब्जेक्टमा एकदमै पावर छ र चाहिँ बन्न खोजी पनि राखेका छन्. सो उहाँहरूलाई म बेस्ट अफ लक पनि दिन चाहन्छु. सो एज अ प्रोफेसन, एज एन एजुकेसन पनि हामीले हेर्न सक्छौँ. सो एस्ट्रोलोजीकै कुरा गर्दाखेरि राजजी होइन, कतिजना चाहिँ आहा चिम्लेर एकदमै विश्वास, अन्धविश्वास नै भनौँ न त्यस्तो गर्नुहुन्छ. उहाँले आफ्नो एस्ट्रोलोजरलाई भनौँ न, एस्ट्रोलोजर राज जस्तै उहाँहरूको पनि एस्ट्रोलोजर हजुरसँग पनि केही नगरिकन, नसोचिकन, नसोधिकन के गर्नै हुनुहुँदैन. तर पनि देयर आर सो मेनी पिपल उहाँहरूले चाहिँ होइन विश्वास नै गर्नु हुँदैन एस्ट्रोलोजीमा. सो उहाँहरू त्यो चाहिँ वाइ इज द्याट र क्यान वी एक्चुली बिलिभ इन एस्ट्रोलोजी? वाउ, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले. यो अहिलेको टाइमको लागि एकदमै राइट क्वेसन हो. सबभन्दा पहिलो कुरा त बिलिभ भन्ने कुरा करचापले हुने कुरा होइन. हजुर राइट. सो सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि मैले मानुस् यहाँको सब्जेक्ट के हो? ब्युटी. मैले जबसम्म ब्युटी सब्जेक्ट बुझ्दिनँ, जबसम्म म पढ्दिनँ, म जान्दिनँ, मलाई त्यसमा बिलिभ र विश्वास हुँदैन. एस्ट्रोलोजी पनि त्यही हो. जबसम्म तपाईँ बुझ्नुहुन्न, पढ्नुहुन्न, जान्नुहुन्न, एस्ट्रोलोजी सब्जेक्टमा तपाईँलाई विश्वास लाग्दैन. त्यस कारणले गर्दाखेरि एस्ट्रोलोजीमा तपाईँले जबरजस्ती यसमा बिलिभ गर्नुपर्छ भन्ने होइन. यो त तपाईँको जीवनमा सँगसँगै ग्रहको नेचरले तपाईँलाई सँगसँगै तपाईँ हाँस्ने, बस्ने, उठ्ने, हेर्ने, डुल्ने, लगाएको कुरा, खाएको कुरा, हिँडेको कुरा, तपाईँले सोचमा प्रत्येक कुरामा एनर्जी र भाइब्रेसनको कुरा छ. र यो एनर्जी र भाइब्रेसन कुरा भनेको ग्रहको कुरा छ.
हजुर सो यसलाई यो एकदम डेप्थ सब्जेक्ट हो एस्ट्रोलोजी भनेको एकदमै डेप्थ सब्जेक्ट हो यसलाई यतिकै हामीले इजिली जुन लिदिन्छौँ नि जुन गुरुहरूले प्रिडिक्सन गर्नुहुन्छ त्यसको पछाडि उहाँको एउटा ठुलो रिसर्च नुकेको हुन्छ यो यतिकै भनेर चाहिने एस्ट्रोलोजी यो हो भन्ने बित्तिकै इट्स नट अ कप अफ टी इट्स अ मेगा सब्जेक्ट र मैले भनिहालेँ अघि पनि कि मेरो एउटा जीवनमा त म सक्दिनँ आइ एम अ भेरी मच रिसर्च बेस्ड एस्ट्रोलोजर म रिसर्चलाई नै एकदमै अगाडि बढाएको छु र चाहिँ बिलिभको कुरा हो ताराहरूले त धेरै कुराहरू गर्ने गर्छन् म एउटा सानो इक्जाम्पल्स पनि म तपाईँलाई दिन्छु मान्नुहोस् तपाईँको हस्बेन्डले 11:35 आई लभ यु डियर भनेर भन्यो 11:35 आई हेट यु भन्यो भने तपाईँमा दुईटा रियाक्सन हुन्छ कि हुँदैन सो त्यो एउटा भनेको शब्दले तपाईँमा रियाक्सन भइरहेको छ भने गुरुहरूले गरेको कुरामा रियाक्सन हुँदैन होला त्यो एनर्जी त्यो भाइब्रेसनले चेन्ज हुँदैन होला यो मौसम अहिले गर्मीको मौसम छ हामी एउटा साधारण सर्ट लगाएर पनि हिँड्न सक्छु के यो मौसममा मैले ज्याकेट र स्वेटर लगाएर हिँड्न मिल्छ के यो मौसमले काम गरिरहेको छैन र किन यो 10,000 वर्षसम्मको पनि हामी आज नै पूर्णिमा कुन दिनमा छ तिथि कुन दिनमा छ एकादशी कुन दिनमा छ औँसी कुन दिनमा छ कसरी क्याल्कुलेसनले बताइरहेको छ केही त छ नि सो यसको राइट रिसर्च राइट तथ्याङ्क राइट डाटाबेस र राइट पेपर प्रेजेन्टेसन हुन सक्ने हो भने त आजको डेटमा सेडो साइन्स होइन म त सेडो साइन्स भन्न रुचाउँदिनँ सेडो साइन्स भनेको कस्तो भने चाहिँ प्रुफ नभएको यो त प्योरली साइन्स हो सो द्याट्स वाइ एस्ट्रोलोजी बिलिभ होइन करचाप होइन तपाईँको भित्रबाट आउनु पऱ्यो त्यो इन्ट्युसन आउनु पऱ्यो द्याट्स अ भेरी ब्युटिफुल थट होइन मलाई पनि बिकज आई ग्रो अप इन अ हाउस होल्ड जहाँ चाहिँ एस्ट्रोलोजीमा बिलिभ पनि गर्नुहुन्थ्यो तर मैले कति हुन्छ नि आफ्नै साथी भनौँ फ्यामिली मेम्बर्स कतिजना हुनुहुन्छ उहाँले चाहिँ बिलिभ गर्दैन थियो कि तर आज यो मौका पाएछौँ कुरा गर्नको लागि मेरो आफ्नो डाउट्स र उहाँहरूको डाउट्स पनि क्लियर गर्नको लागि खुसी लागिरहेको छ नाउ टकिङ अबाउट अब जस्तो भन्नुभयो आई नो द्याट यु आर वर्ल्ड्स बेस्ट एस्ट्रोलोजर किनभने हजुरले यति धेरै अवार्ड्सहरू पाइसक्नु भएको छ हामीले कुरा पनि गरेको थियौँ अघि मन्टाज सर्ट्समा तर हजुरले 78 वटा अवार्ड्सहरू पाइसकेको छ अफ अल दि अचिभमेन्ट्सहरू यसको बारेमा मलाई प्लिज केही भन्नुहोस् न हजुरको अचिभमेन्ट्सको बारेमा र यति धेरै अचिभमेन्ट्सहरू हजुरले प्राप्त गर्नुभएको छ हजुरको फेभरेट अचिभमेन्ट चाहिँ के होला यो पनि एउटा अर्को मिठो यहाँले कुरा गर्नुभयो सबभन्दा पहिले त वर्ल्ड बेस्ट एस्ट्रोलोजर यो जुन टाइटल दिनुभएको छ या यो टाइटल पाएको म्यान अफ द इयर 17 र 19 मा मैले चाहिने जुन चाहिने प्राप्त गरेँ हजुर यसको पछाडिको मिनिङ के छ भने म कहीँ पनि कतै पनि वर्ल्डको बेस्ट एस्ट्रोलोजर होइन यो कारण म बताउँछु तपाईँलाई है त म तपाईँलाई आज एउटा सानो कुरा सोध्छु इच्छाजी हजुर मान्नुहोस् म वर्ल्डको बेस्ट एस्ट्रोलोजर हजुर मैले तपाईँको प्रिडिक्सन रङ गरिदिएँ भने म कहाँ रहेँ वर्ल्डको बेस्ट एस्ट्रोलोजर डेफिनेटली होइन म तपाईँलाई एउटा सानो क्वेसन सोध्छु हु इज योर बेस्ट एस्ट्रोलोजर इन दिस वर्ल्ड भन्यो भने तपाईँले के भन्नुहुन्छ पुरा यो विश्वमा तपाईँको बेस्ट एस्ट्रोलोजर को हो भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ के भन्नुहुन्छ थाहा छैन तपाईँले भन्न सक्नुहुन्छ मेरो चिना मेरो जन्मपत्री मेरो प्रिडिक्सन जसले मिलायो मेरो लागि उही हो मेरो लागि वर्ल्डको नम्बर 1 बेस्ट एस्ट्रोलोजर होइन र त्यस कारणले मैले के भनेको छु यो टाइटल यो चिजहरू जुन मैले पाएँ जीवनमा यो मेरो पछाडिको 31 वर्षको 31 इयर्सको सङ्घर्ष हो यो केही पनि होइन इट्स नथिङ एस्ट्रोलोजी एउटा यस्तो मेगा सब्जेक्ट हो मैले भने नि एक जन्म त यसको लागि केही पनि होइन सिंगल एउटा जन्मले त मलाई पुग्दैन यो ब्रह्माण्डको यत्रो ग्यालेक्सीको यत्रो कुराको हाम्रो आफ्नो वरिपरिको प्लानेटको कुराहरू बुझ्नु भनेको र हामीसँग त्यति रिसोर्सेस पनि छैन बुझ्नु भनेको नट अ जोक त्यस कारणले गर्दाखेरि मैले भने जुन एवार्डहरू पाएँ जुन यहाँले सोध्नुभयो कुन चाहिँ चिजले तपाईँलाई चाहिँ एकदमै फिल राम्रो गर्छ बेस्ट अचिभमेन्ट फेभरेट अचिभमेन्ट पक्कै पनि हुन त मैले बालीमा म्यान अफ द इयर जुन चाहिँ मैले 17 मा मैले प्राप्त गरेको थिएँ त्यति बेला त अब मैले मेरो फेसबुक पेजहरूमा पनि एस्ट्रोलोजर राज पेजमा पनि मैले सम्पूर्ण कुराहरू राखेको एक दिन अगाडिको कुराहरू पनि मैले राखेको थिएँ त्यो मेरो जीवनको सबभन्दा राम्रो छन् भनौँ एउटा चाहिँ एउटा गुरुलाई के हुन्छ भने म तपाईँलाई आज एउटा कुरा बताउँछु भित्री कुरा बताउँछु टु बी अनेस्ट डजन्ट म्याटर वेदर यु आर पिएचडी डबल पिएचडी ट्रिपल पिएचडी डजन्ट म्याटर या तपाईँ साधारण नै केही हुनुहोस् तपाईँले गर्नुभएको प्रिडिक्सन रङ हो भने रङ हो र तपाईँले कुनै पनि कुरा प्रिडिक्सन राइट गर्नुभएको छ भने त्यो राइट हो हेर्नुहोस् त्यस कारणले गर्दाखेरि मलाई त्यो क्षण एकदमै मनपर्छ र मलाई सबभन्दा राम्रो क्षण कति बेला मनपर्छ भने जब मैले हेरेको व्यक्तिहरूले मलाई आएर भन्नुहुन्छ गुरु तपाईँले भन्नुभएको कुरा त ठ्याक्क भयो
ठ्याक्कै मिल्यो त्यति बेला म पेड अप भएको जस्तो लाग्छ फिल मलाई चाहिँ त्यति बेला चाहिँ अलिकति केही 0.1% मैले केही गरेको छु कि भन्ने मलाई फिल चाहिँ हुने गर्छ सो मेरो त्यही नै सबभन्दा ठुलो छन् हो Thank you. That is very interesting. So, मैले हजुरको कुराहरू सुन्दाखेरि astrology obviously it's a very in-depth subject. At the same time, it's also about frequencies and vibrations. एउटा जुन saying छ नि हामीले जे फाल्छौँ युनिभर्समा त्यही नै अट्र्याक्ट गर्छौँ हामीले पोजिटिभ भाइब्स फाल्यो भने पोजिटिभ भाइब्स नै फिर्ता आउँछ हामीले नेगेटिभ गर्यो भने नेगेटिभ भाइब नै फिर्ता आउँछ मैले त्यस्तो टाइपको कुराहरू बुझ्दैछु आई डोन्ट नो कतिको ट्रु हो यसमा होइन बट आइम भेरी इन्ट्रिग्ड र यसरी पनि आई वान्ट टु आस्क यु अ लट अफ क्वेसन्स बट बिफोर द्याट विल गो फर अ भेरी भेरी सर्ट ब्रेक काहीँ पनि नजानु होला किप वाचिङ वर्क मिनिया ओन्ली अन योहो टिभी HD Hello and welcome back everyone. I'm your host Icha Karki and you're watching Work Media in association with Ralikos Nepal only on YOHO TV HD. Agi bakrai break भन्दा अगाडि हामी रमाइलो गफहरु गरिरहेको थियौं एस्ट्रोलोजी को बारेमा with astrologer Raj, one of the world's best astrologer. एकदमै खुशी लाग्यो हैन I'm so happy that I'm here with you because मलाई पनि आफ्नो हुन्छ नि curious questions हरु छ maybe show पछि हजुरलाई सोधुम्ला हैन. Now talking about astrology के कुरा गर्छु हैन राज जी, what is the difference between natural astrology र artificial astrology? तपाईको इच्छा जे म एउटा कुरा भनौँ है हजुर तपाईलाई के एस्ट्रोलोजीको बारेमा पुरै ज्ञान छ है हजुर के हैन भने तपाईले धेरै रिड गरेर आउनु भएको छ एकदम मलाई खुसी लागेको छ तपाईको यस्तो बेस्ट क्वेशनहरु सोधिराख्नु भएको छ अफ कोर्स देयर इज अ नेचुरल एस्ट्रोलोजी एन्ड देयर इज अ आर्टिफिशियल एस्ट्रोलोजी आई नेभर बिलिभ इन आर्टिफिशियल एस्ट्रोलोजी आई नेभर एन्ड नेभर मेरो 31 वर्षको इतिहासमा मैले कहिले पनि यसमा बिलिभ गरिन म आज एउटा सानो एक्जाम्पल्स तपाईलाई दिन्छु सिम्पल एउटा मलाई गुरुसँग मलाई चिना देखाउनु पर्ने छ म गुरुसँग समय लिन्छु म जान्छु बुकिङ गर्छु भेट्छु गुरुसँग गुरुलाई म चिना देखाउँछु अब मलाई बताउनुस् गुरुले रेमेडिजहरु दिनुहुन्छ राइट उहाँले पूजा भन्नुहुन्छ उहाँले मन्त्र च्यान्टिङ भन्नुहुन्छ उहाँले चाहिँ रिङहरु लगाउन भन्नुहुन्छ उहाँले यन्त्रहरु लगाउन भन्नुहुन्छ मलाई अर्को कुरा एउटा भन्नुस् इच्छाजी त्यो लगाएर सबै कुरा ठीक हुन्छ जबसम्म तपाई आफूमा परिवर्तन ल्याउनुहुन्न र त्यो कुरालाई तपाईले फिल गर्नुहुन्न तबसम्म यो चेन्जेस हुँदैन पक्कै पनि मन्त्रमा पावर छ पूजामा अद्भुत पावर छ आज पनि हाम्रो देश त अब भन्ने हो भने विश्वकै टप 1 देशमा हो मेरो हिसाबले म त अहिले पनि टप 1 देश हो भन्छु एस्ट्रोलोजी भनेको ग्रहहरुको खेल हो all the planets हरुको भाइब्रेसन एन्ड एनर्जी को खेल हो म तपाईलाई बताउँछु एनर्जी र भाइब्रेसन को यो जब खेल हो भने र एनर्जीले नै सबभन्दा पहिलो फर्स्ट एनर्जी दिने हो भने वर्ल्ड को सबभन्दा ठूलो चुचुरा कुन देशमा छ नेपाल 8848 त हाम्रो देशमा छ नि हजुर जब 8848 हाम्रो देशमा छ भने यो एनर्जी को खेल हो जब भाइब्रेसन को खेल हो भने सबभन्दा फर्स्ट इम्प्याक्ट त्यो एनर्जी कुन देशमा पर्छ होला नेपालमा जब नेपालमा पर्छ भने हाम्रो पहिलो प्राथमिकता भयो कि भएन यो पृथ्वीको लागि वी आर द फर्स्ट र आज पनि इतिहास पल्टाएर हेर्नुस् जति पनि तपस्वीहरू हुनुहुन्छ स्वयं श्री शंकर देखि लिएर जति पनि ठूला हाम्रो शंकर भगवान देखि लिएर ठूलो तपस्वीहरू हुनुहुन्छ सब यो हिमचुचरामा त आउनु भएको हो आज पनि 101 साधकहरू मिडियामा आउनु भएछ नि उहाँहरू 101 साधकहरू मन्त्र च्यान्टिङ सवा लाख मन्त्र च्यान्टिङ गरेर कयौं बसिराख्नु भएको छ यी साधकहरू हाम्रो अहिले पनि उहाँहरू आउन चाहनुहुन्न उहाँलाई चाहिएन प्रेजेन्टेसन त्यस्तो कुनै पनि कुरा उहाँहरू अहिले पनि त्यस्ता भाइब्रेसनमा हुनुहुन्छ म अर्को कुरा बताउँछु तपाईलाई आज रिङको बारेमा धेरै चर्चा मैले पनि मेरो विवाहको रिङ यहाँ लगाएको छु एउटा जहिले पनि लगाउने रिङ यहाँ लगाएको छु म तपाईलाई आज बताउँछु रिङको बारेमा तपाईले कुनै पनि भगवानको फोटो हेर्नुस् त भगवानको हातमा औँलामा रिङ नै हुन्छ तपाई एकचोटी हेर्नुस् न के हुन्छ त्यहाँनिरबाट के हो त्यो रिङ एस्ट्रोलोजी को जबदेखि यो कुराहरू आयो जगतमा त्यति बेलादेखि नै मन्त्र पूजा पाठ र रिङ त्यति बेलादेखि नै आएको मैले कार्यक्रममा कयौं बार भनेको छु तपाईले 100 वटा औँठी लगाउनु पर्दैन अहिले त व्यक्ति विशेष हेर्नुस् प्रत्येकको हातमा एउटा दुईटा तीनटा चारवटा औँठी हुन्छ नि के यो औँठीले सबै कुरा ठीक पार्दिन्छ त पार्दिनै भएको भए जगतमा दुःख भन्ने नै हुन्थेन होला यसको लागि जबसम्म तपाई आफ्नो भित्रको त्यो औँठी तपाईले ठीक पार्नुहुन्न जबसम्म त्यो ठीक गर्नुहुन्न तबसम्म अगाडि बढ्नुहुन्न त्यसको लागि तपाईको ईजीओ ईगो सन्किनेपन रन्किनेपन झन्किनेपन
सङ्ख्या, उपसङ्ख्या, महासङ्ख्या यी चिजहरूलाई तपाईँले चाहिँ डाइल्युट गर्नुहुन्न, तबसम्म चान्सेस छैन। र यो एस्ट्रोलोजीले विशेष गरी चाहिँ यो चिजले सिकाउने नै, मलाई त म गर्व छ मेरो सब्जेक्टमा। हेर्नुहोस्, सबभन्दा पहिले त मलाई डिसिप्लिनमा राख्यो, सभ्य बन्न सिकायो, संस्कारिलो बन्न सिकायो, मान्छेको कुरा बुझ्न सिकायो। गुरु, शब्दमै गुरु छु, आउनुहुन्छ, सभ्य बन्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, भयो भने मलाई चाहिने तपाईँले दक्षिणा पनि दिएर जानुहुन्छ। राम्रो छ नि त। त्यस कारणले गर्दाखेरि यी चिजलाई हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ। म सुनेर नै हुन्छ नि एकदमै आइ एम भेरी सरप्राइज पनि, मलाई लागिरहेको छ मैले आफ्नो यो पर्सनल सेसन पनि पाइरहेको छ हाम्रो एस्ट्रोलोजर राजीसँग, खुसी पनि लाग्यो। सो मैले बुझेको अनुसार चाहिँ होइन, आई नो द्याट यो रिङ्सहरूले, च्यान्टिङहरूले एउटा साइड हेल्प मात्रै रहेछ। जबसम्म हामी भित्रको आफ्नो हुन्छ नि, आफ्नो के भन्ने त्यसलाई मनोबल, इच्छा शक्तिलाई, त्यसलाई हामीले अब कन्ट्रोलमा ल्याउन सक्दैनौँ, यो रिङ, यो च्यान्टिङले हेल्प गर्दैन जति लाग्छ। त्यस कारणले गर्दा पनि होला कतिजनाहरूले भन्नुहुन्छ कि रिङ जतिहरूलाई पनि केही काम गर्दैन भनेर हुन्छ नि, कम्प्लेनहरू हुन्छ, यो एस्ट्रोलोजीको जान्न कि मतलबै भएन कहाँ फ्युचर प्रेडिक्ट गर्नु। त्यसो मेबी यो रिजनले गर्दा पनि होला यस्तो यस्तो कुराहरू अब हामीले सुन्न आएकोमा। र हजुरसँग कुरा गरेर एकदम क्लियर, अब क्लियर कट हुन्छ नि, हजुरले कुरा बुझाइदिनु भयो इन अ भेरी सिम्पल स्टेटमेन्ट। नाउ टकिङ अबाउट अब अहिलेकै कुरा गरौँ होइन राजजी, पेन्डेमिककै कुरा गरौँ। कतिजनाले मेबी प्रेडिक्ट गर्नु पनि भएको थियो होला, कतिजनाले नगर्नु भएको पनि होला। न पेन्डेमिकको बेलामा हजुरले यस्तो राम्रो काम गरेर, आई थिङ्क इट्स अ भेरी लङ होइन, हजुरले होइन अलमोस्ट हजुरले आफ्नो फेसबुक एस्ट्रोलोजर राज मार्फत होइन 8300 भनेको 8300 फ्री काउन्सिलिङ, 1,50,000 भन्दा मोर कमेन्ट्सहरू आएको छ त्यसमा, र अलमोस्ट 3 लाख भन्दा पनि धेरै मेसेजेसहरू आएको छ कि। अब मैले जब मैले यो बारेमा रिसर्च गरेर थाहा पाएँ होइन, यसरी मैले सुन्दाखेरि चाहिँ मलाई के लाग्छ भने मान्छेहरूलाई एकदम एङ्जाइटी थियो जस्तो पनि लाग्यो कि, एउटा हुन्छ नि एउटा मेबी दे वर डिप्रेस्ड, एङ्जाइटी थियो, या अब यो सिचुएसन एकदमै अब कहिले पनि नएक्सपिरियन्स गरेको सिचुएसन हो कसैको पनि माइन्डमा। सो त्यसले गर्दा पिपल वर भेरी अब हुन्छ नि के गरौँ भयो, त्यसले गर्दा पनि यो सबै भएको। सो हजुरले यो यति धेरै फ्री काउन्सिलरहरू दिएकोमा धेरै धेरै धन्यवाद होइन, हामी सबैजना यो टिभीको तर्फबाट पनि। सो यसको बारेमा केही भन्नुहोस् न मलाई, हाउ डिड इट हेल्प? पक्कै पनि सबभन्दा पहिलो त चैतको 11 गते मलाई याद भएअनुसार लकडाउन सुरु भएको हो। हजुर। र त्यही राति नै मैले डिसिजन गरेँ कि चैतको 12 बजेबाट मैले फ्री अनलाइन काउन्सिलिङ सुरु गर्नुपर्छ। एस्ट्रोलोजर राज पेजमा मेरो पेज रहेको छ। म एउटा कुरा भन्छु, कोभिड-19 यो भाइरस हो, यसलाई मार्न सकिँदैन, यसको भ्याक्सिन मात्रै बनाउन सकिन्छ। हजुर। पहिले त यसलाई प्यान्डेमिक नबनाऊ, यो आइसकेको छ, योसँग लड्न सिकौँ। र यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मनोबललाई बलियो बनाउनु पर्ने जरुरी छ। जसलाई लागेको छैन, नलागोस् कसैलाई पनि, यो पृथ्वी जगतमा कसैलाई पनि नलागोस् कोभिड-19। जो व्यक्तिको परिवारलाई लागेको छ, त्यो लाग्ने बित्तिकै सबभन्दा पहिले चिज आउने भनेको एन्जाइटी हो, डर, के हुने हो, कस्तो हुने हो। या नभएको व्यक्तिलाई पनि मैले त्यहाँ छोएर आएको थिएँ, के भएको थियो, कस्तो भएको थियो, यो एउटा डरले व्यक्ति विशेषलाई खाइरहेको छ, डरले व्यक्ति विशेषलाई अप्ठ्यारो पारिरहेको छ। के एस्ट्रोलोजर खालि चिना मात्र हेर्ने व्यक्ति हो र? हामी अहिले पनि एस्ट्रोलोजरलाई चिना त हेर्नुहुन्छ नि भन्ने सीमितमा राख्ने हो त? के एस्ट्रोलोजर मान्छे होइन र? के एस्ट्रोलोजरको आफ्नो समय कालखण्ड छैन र? म तपाईँलाई आज कुरा बताउँछु, हामीले अहिले यो हाम्रो चलिरहेको यो प्रेजेन्ट लाइफ हो इच्छाजी, अहिले चलेको हाम्रो यो प्रेजेन्ट लाइफ हो। 10 मिनटपछि यसलाई हामी पास्ट लाइफ भन्छौँ। तपाईँले पास्ट लाइफ कस्तो थियो भन्नको लागि त प्रेजेन्ट लाइफ ठिक पार्नु पऱ्यो नि त, र फ्युचरको बारेमा फोकस हुनु पऱ्यो नि त, अनि पो जीवन हुन्छ नि त। मैले के भन्छु भने मन्त्र च्यान्टिङ, औँठी, कुनै पनि पूजापाठ गर्नुहुन्छ भने प्रत्येक बिहानबाट तपाईँ दिन सुरु गर्नुहोस्, रातिको दिनसम्म तपाईँ लड्नुहोस्, कोसिस गर्नुहोस् र अगाडि बढ्नुहोस्। यो पेन्डेमिकको समयमा मैले त्यही नै गरेको हो। मैले यसो हेरेँ, हामी कहाँ पनि लगभग धेरैजनाहरू आउनुहुन्छ, कतिपय डिप्रेस हुनुहुन्छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ, प्यानिक डिसअर्डर छ उहाँहरूलाई। यो झन् पेन्डेमिकको कुराले त उहाँलाई झन् अप्ठ्यारो पार्छ। मैले त्यस समयलाई लिएर त्यस बेलादेखि नै मैले स्टार्ट गरेँ र चाहिँ मैले कार्यक्रममा भनेको छु, सुरुमै मैले भनेको छु, यो विषयोगले गर्दाखेरि यो भएको। जब शनि र केतुको धनुको घरमा जाने बित्तिकै, जुपिटरको घरमा जाने बित्तिकै यो विषयोग हुन्छ। यो विषयोगले यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट आएको छ। मैले त्यस टाइममै भनेको थिएँ, अगस्तको 2nd विक या सेप्टेम्बरको 1st विकमा चाहिने भ्याक्सिन आउने कुराहरू हुन्छन्। मैले त्यस टाइममा पनि यो कुराहरू भनेको थिएँ। र आज हेर्नुहोस्, लगभग 5 महिना, अस्ति मात्र यो 5 महिना पुगेको छ लगभग। र तपाईँलाई म बताइदिउँ एउटा कुरा, सोले एस्ट्रोलोजर राज पेजमा जुन सो मैले एस्ट्रोलोजी राज जीवन मन्त्र कार्यक्रम जुन चलाइरहेको छु, त्यो सोले
खालि तपाईँको चिना मात्र हेर्ने होइन, तपाईँको मोरल बुस्ट गर्ने काम गरिरहेको छ। प्रत्येक गाउँ-गाउँमा प्रत्येक एरियामा एउटा ध्रुवतारा छ। मोटिभेट गर्नुहोस् न एकअर्कालाई, मोटिभेट गर्नुहोस्। घरमा बसेर के गर्ने भन्न सक्छन् तपाईँमा भएको ट्यालेन्टहरू त्यही घरमा देखाउनुहोस्। आफ्नो आमा बुवालाई समय दिनुहोस्, बाबा आमाले पनि छोराछोरीलाई समय दिन्छ। हेर्नुहोस् त यो मनी मेसिनको दुनियाँमा व्यक्ति विशेषहरू बिहानदेखि बेलुकासम्म आफ्नो दुनियाँमा लागेको छ। खै त त्यो परिवार, खै त्यो खोज्न हामी अहिले जान्छौँ। डिप्रेसन केस हेर्नुहोस् कति हाई लेभलमा छ अहिले। किन नै भन्दाखेरि समय दिन सकेन। देयर इज सो मेनी थिङ्स। र यही समय हो मैले व्यक्ति विशेषलाई फ्री काउन्सिलिङ बसेर मैले केही बुस्टअप गर्न चाहे, उहाँको केही एउटा मोरललाई मैले हाई गर्न सकेँ भने यो पेन्डेमिकको समयमा पनि त्यो ठुलो काम गर्छन्। कोभिड-19ले जो व्यक्तिको मृत्यु भइसकेको छ त्योभन्दा धेरै दर त तपाईँको हेर्ने हो भने डिप्रेसन र फ्रस्ट्रेसनले पो भएको छ त। यो चिजमा पनि त हामीले ध्यान दिनु पऱ्यो नि। र त्यो चिज मैले गरेँ, त्यहाँबाट मैले स्टार्ट गरेर मलाई आजसम्म पनि छोडेको छैन। र मैले जीवनको, मैले त्यहाँ अस्ति नै कार्यक्रममा भनिसकेँ, म जीवनको अनन्तकालसम्म अब यो लाइफसम्म छोड्ने छैन। र म ती सबै व्यक्तिहरू जो दुःखमा हुनुहुन्छ, जसको कोही छैन, जसलाई लागिरहेको छ म एक्लो छु यो पृथ्वीमा, केही छैन मित्रहरू, सबै एक्लै आउने हो, एक्लै जाने हो, यसमा केही पनि छैन। आउनुहोस्, मबाट भएको कुरा म सेयर गर्छु, तपाईँमा भएको कुरा म लिउँ न। र म मेरो एस्ट्रोलोजीको सहायताले, यसको हिम्मतले, एस्ट्रोलोजी त यस्तो एउटा ठुलो सब्जेक्ट रहेछ, यो पुरा फुटबल ग्राउन्ड हो, मास्टरको काम गर्छ यसले। सो ममा भएको त्यो चिजहरू म मेरो पोजिटिभ औरा तपाईँलाई दिन्छु र तपाईँको नेगेटिभ औरा मलाई दिनुहोस्। म त्यसलाई डाइल्युट गर्ने बानी लगाइसकेको छु र त्यसबाट कसरी पोजिटिभ निकाल्नुपर्छ म त्यसमा अगाडि बढ्छु। र त्यस कारणले मैले यो सोच लागेको हो। And thank you very much for taking that show, because I think धेरै व्यक्तिहरूलाई एकदम हेल्प भएको छ हजुरले यो गरेको। र before we continue any further, we'll go for a very short break. काहीँ पनि नजानु होला। Keep watching Workmania in association with Rallycos Nepal. Hello and welcome back, everyone. I'm your host, Icha Karki, and you're watching Workmania in association with Rallycos Nepal, only on Yuho TV HD. Agi Bakar break when the Agai, we were here with the wonderful and famous astrologer Raj. So astrologer Raj Ji, astrologer, one of the world's best astrologer, because you have earned the title itself. Yesto ठुलो title प्राप्त गर्दा पनि हजुरले आफूलाई चाहिँ astrologer मान्नु हुँदैन. And you don't consider yourself an astrologer. And not just that, in the world of astrology, हजुरले चाहिँ आफूलाई कता प्लेस गर्नुहुन्छ त? वाउ, यो त ठ्याक्क कस्तो भयो भने इच्छाजी, हजुर, एउटामा अर्को तपाईँले तीर हानेको जस्तै देखिएको छ है। एकदमै मिठो अर्को पनि यो तपाईँको आएको छ। सबभन्दा पहिलो कुरा त मैले आफूलाई वर्ल्डमा कुन एस्ट्रोलोजर कहाँ राखेको छु भन्दा पनि म अहिले पनि लर्निङ फेजमा छु। म प्रत्येक दिन लर्न गरिरहेको छु, प्रत्येक दिन नयाँ केसहरू हेरिरहेको छु, प्रत्येक दिन म रिसर्च गरिरहेको छु। मैले भनिहालेँ, आई अलवेज बिलिभ इन रिसर्च बेस्ड एस्ट्रोलोजी। त्यस कारणले गर्दाखेरि म अहिले कहीँ पनि छैन, म लर्निङ फेजमा छु, लर्न गर्दैछु। मेरो सम्पूर्ण ती मेन्टरहरूलाई म नमन गर्न चाहन्छु र उहाँहरूबाट म सिक्दैछु। धेरै सिक्न बाँकी छ। एस्ट्रोलोजी त एउटा मेगा सब्जेक्ट हो, यो इन्फाइनाइट अनन्त छ यो सब्जेक्ट, र म लर्निङ फेजमा छु, यसलाई लर्न गर्दैछु। मेरो 31 वर्षको यो एक्सपिरियन्स मलाई केही जस्तो पनि लागेको छैन। प्रत्येक दिन जब नयाँ च्यालेन्जहरू आउँछ, म तपाईँलाई एउटा सानो 1-2 कुराहरू इक्जाम्पल्सहरू दिन्छु। गुरुराज, मेरो भिजा लागेन। गुरुराज, मेरो भिजा लाग्नलाई के गर्ने? गुरुराज, मेरो यति लाख रुपियाँ पैसा फस्यो। गुरुराज, मेरो विवाह टुट्यो। तपाईँसँग के छ त्यस्तो जाडु कि छरी कि भोलि बिहान तपाईँलाई छट्ट छोएर सबै कुरा ठिक भइहाल्छ? ठिक हुन्छ र? त्यस टाइममा तपाईँलाई एस्ट्रोलोजरलाई च्यालेन्ज हुन्छ कि तपाईँले त्यस चिजको लागि, त्यस पललाई कसरी तपाईँले त्यसलाई मोटिभेट गर्ने, कसरी त्यसलाई चाहिँ एस्ट्रोलोजीको ती रङहरूबाट उसलाई रङ्गाउने र उसलाई यो मोटिभेट गर्ने कि डियर, त्यो तिम्रो यो इन्टरभ्यू तिम्रो लागि केही ठुलो कुरा होइन, त्यो भिजा तिम्रो लागि केही ठुलो कुरा, त्योभन्दा तिमी माथि स्टेपमा छौ। तिमी त्यो कन्फिडेन्स त्यो बिल्डअप गर कि इन्टरभ्यू लिने मान्छे पनि छक्क परोस् तिमीलाई हेरेर। पैसा त हेर्नुहोस्, मनलाई कन्ट्रोल गर्न सक्नु भएन भने पैसा कसैसँग पनि टिक्दैन। पैसा कहिले पनि आफ्नो होइन, पैसा जाने नै हो। त्यसलाई जति रोक्न सक्नुभयो मनलाई त्यति रुक्छ, नभए रुक्दैन। यो कुराहरूलाई हामीले एकदम, यो सानो सानो कुराहरूलाई हामीले जीवनमा बुझ्ने हो भने, र मन भावे चन्द्रमा भन्छ, चन्द्रमा मनको कारक ग्रह हो, यसलाई हामीले कन्ट्रोल गर्न सके। ओम सोम सोमाय नमः, यो मन्त्रको च्यान्टिङ गर्नुहोस् 108 चोटि प्रत्येक रात, प्रत्येक बिहान ब्रह्म मुहुर्त कालमा गर्नुहोस्। अद्भुत इनर्जी दिन्छ, गरेर हेर्नुहोस्। म प्रति बिलिभ नगर्नुहोस्, मैले कार्यक्रममा मात्र होइन, लगभग मैले चाहिँ तपाईँको 30 वर्षदेखि मैले सबलाई यही भनिदिन्छु, म माथि बिलिभ नगर्नुहोस्, बिलिभ इन योर सेल्फ। तपाईँको पेटको कुन चाहिँ भाग कहाँ दुखिरहेछ मलाई थोरै थाहा हुन्छ,
यो त तपाईँलाई थाहा हुन्छ। त्यस कारणले त्यो एनर्जी भाइब यस्तो पार्नुहोस् तपाईँलाई कुनै चिजले के असरै नपारोस्, एन्ड द्याट इज अ रियल एस्ट्रोलोजी। त्यस कारणले गर्दाखेरि म आफूलाई अहिलेसम्म कहीँ पनि लिएको छैन, म लर्निङ फेजमै छु। वाउ, मलाई आइएम लाइक हजुरसँग कुरा गरेर मलाई यति पोजिटिभ एनर्जी आइरहेको छ नि। अनि मैले एक्चुली भन्नुपर्दा सत्य कुरा भन्नुपर्दा एस्ट्रोलोजीमा लाइक इट्स नट लाइक बिलिभ गर्ने पनि होइन नगर्ने पनि होइन। पेरेन्ट्सहरूले गरिदिनुहुन्थ्यो ओके भनेर लाइक अ फ्यामिली ट्रेडिसन जस्तै पनि हो। तर हजुरको कुरा सुन्दाखेरि मलाई यति रमाइलो लागिरहेको छ, मोर लाइक अ साइन्स भनौँ न, रादर देन हाम्रो एउटा कल्चर हे लुक ओके हाम्रो बाबुबाजेले भन्नुभयो त्यो गरेर होइन कि। मलाई हजुरसँग कुरा गरेपछि चाहिँ आई फिल लाइक इट्स मोर लाइक अ साइन्स, इट्स मोर लाइक हामीले कतिको आफूमाथि बिलिभ गर्ने र हाम्रो शक्ति के हुन्छ नि आत्मशक्ति, लाइक आई क्यान डु दिस भने जस्तै पनि लाग्यो कि कुरा सुन्दाखेरि। र आई थिङ्क हाम्रो भ्युवर्सहरूले पनि त्यही नै सोचिराख्नु भएको छ जस्तो लागिरहेछ। र डेफिनेटली दे प्रब्ली वान्ट टु कम एन्ड टक टु यु। सो हजुरसँग टाइम लिनुको लागि चाहिँ होइन, आइम डेफिनेटली म त लकी छु हामीले यसरी कुरा गर्न सक्यौँ। तर हजुरसँग आएर भेट्नलाई गफ गर्नलाई चाहिँ कसरी वी क्यान कन्ट्याक्ट यु? भेरी सिम्पल, 9808872114। यसमा तपाईँले वाट्सएप र भाइबर दुइटैमा फोन गर्न सक्नुहुन्छ। कार्यालय रहेको छ मेरो हाँडी गाउँमा। सो कुनै पनि बेला र सबभन्दा इजी माध्यम चाहिँ www.astrologerraj.com म तपाईँले मलाई चाहिँ त्यहाँबाट पनि या फेसबुक एस्ट्रोलोजर राजमा पनि गएर मलाई पेजमा गएर लाइक गरेर मसँग भेट्न मजाले सक्नुहुन्छ, म्यासेज मजाले पठाउन सक्नुहुन्छ। इजी छ, मसँग भेट्न त्यति गाह्रो छैन, कुनै टाइम लिनुपर्ने अप्ठ्यारो पार्नुपर्ने छैन, आउनुहोस् मसँग इजिली भेट्न सक्नुहुन्छ। Amazing. So world's best astrology at your fingertips via website, Facebook, WhatsApp or Viber. अरू के चाहिन्छ हामीलाई र बिफोर वी लिभ राजजी धेरै धेरै धन्यवाद हजुरले मेरो सोमा आइदिनु भएकोलाई। एउटा केही सानो कुरा हाम्रो भ्युवर्सहरूको लागि, बिकज आइ एम डेफिनेटली स्योर द्याट हुन्छ नि दे आर inspired by you. So if you have something to say to us during this hard time. पक्कै पनि धेरै धेरै धन्यवाद। तपाईको यो वर्क मेनिया नाम नै मिठो छ, वर्क मेनिया। जो व्यक्तिले काम गरेर आइरहेको छ उनको जीवनको कथा, जीवनको कुरा र जीवनका ती बाटाहरूको बारेमा सोधिदिनु भएको छ, यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि म भ्युअर्सहरूको लागि के भन्न चाहन्छु भने तपाईहरुलाई यु योरसेल्फ अ एस्ट्रोलोजर, तपाई आफै ज्योतिषी हो। तपाईलाई कहीँ जान मन लाग्दैन भने म केही सानो टिप्सहरू, तोड्का र उपायहरू पनि दिन्छु, कसरी तपाईको ग्रहलाई थाहा पाउने कि विक छ भनेर, र त्यसलाई तपाईले आफ्नो मोरलमा कसरी बनाउने। किन प्यान्डेमिकको समय छ, तातो पानीको सेवन, हात मिच्ची मिचिकन यो धुने तरिकाहरू, मास्क लगाउने तरिकाहरू, गार्गल गर्नुहोस् नुन पानीले, सक्नुहुन्छ भने वेपर लिनुहोस् र काडा पानी पिउनुहोस्। यो समय तपाईहरुको लागि छोड्दिनुस्। कोभिड-19 के हो कस्तो हो यो रिसर्च भइरहेको छ, हामीलाई थाहा छैन, हामी लेम्यान हो। तर हामीसँग हाम्रो पुर्खाहरूले राखिदिएको यो कुरा त हामी पहिलेदेखि नै घर घरमा गर्ने गरेको छु हैन र, हिजो र आज गरेको हो र यो पहिलेदेखि नै गर्दै आएको प्रथा हो हामी कहाँ अहिले पनि ती एन्टिबायोटिक खानाहरू खाने गर्छु, बेसार कसको खानामा हुँदैन र। त्यसकारणले गर्दाखेरि मोरल डाउन गर्नु पनि जरुरी छैन, मोरललाई अहिले पनि अप गरेर लिएर जानुस्। यसबाट जितेर जान्छु, गोर्खालीको छोरो पो हो त, हिजो पनि गोर्खाली, आज पनि गोर्खाली, भोलि पनि गोर्खाली। हामी जब पनि हरेक कुरामा जितेर आएको छु, यो कुरा पनि जित्नेछु। र जानुभन्दा पहिले यहाँलाई टिप्स अफ दि म आजको डेको यो टिप्स अफ दि डे चाहिँ म जोडेर जाँदैछु। विशेष गरी यदि तपाईलाई आफ्नो ग्रहहरूको बारेमा बुझ्नु छ भने, तपाईसँग चिना छैन, चिना हराएको व्यक्ति हुनुहुन्छ, तपाईसँग केही पनि छैन भने एस्ट्रोलोजी क्यालेन्डरलाई फलो गर्नुहोस्। यानी मन्थभरिको एस्ट्रोलोजी क्यालेन्डर जुन हामी साधारण क्यालेन्डर छौँ त्यसमा सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहीबार, शुक्रबार र शनिबार, तपाईँ प्रत्येक दिनको बारलाई कोसिस गर्नुहोस् 100% दिनलाई, र फिल गर्नुहोस् कुन चाहिँ बार तपाईँ लो फिल गर्नुहुन्छ, लो फिललाई इन्ट्यु गर्नुहोस्। जुन दिन राम्रो हुन्छ त्यसलाई राइट टिक गर्नुहोस्, जुन दिन प्यारलल जान्छ त्यसलाई प्यारलल स्टेटमा लगाउनुहोस्। महिनाको अन्तिममा तपाईँलाई राइट इन्टु र प्यारललको एउटा तपाईँलाई म्यासेज आउँछ, कुन धेरै कुन के। त्यसमा तपाईँलाई के थाहा हुन्छ भने कुन बार तपाईँलाई कुन बार चाहिने राइट आयो, कुन बार रङ आयो। त्यहाँबाट तपाईँ के थाहा हुनुहुन्छ भने तपाईँको आइतबार राइट आयो भने तपाईँको सूर्य बलियो छ, सोमबार रङ आयो भने चन्द्रमा रङ छ, विक छ। यसरी तपाईँ आफ्नो बारेमा एस्ट्रोलोजी यु योरसेल्फ एस्ट्रोलोजर आफ्नै बारेमा थाहा पाउनु हुनेछन्। र तपाईँले कहीँ जानु पर्दैन, म केही मन्त्र च्यान्टिङहरू बताइदिन्छु। यी मन्त्र डेली लाइफमा गर्नुभयो भने त झन् कहीँ जानु पर्दैन। म सुरु गर्दैछु। ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम अम अंगारकाय नमः, ओम बुम बुधाय नमः, ओम ब्रीम बृहस्पतये नमः, ओम सुम शुक्राय नमः, ओम सम शनिश्चराय नमः,
ओम राम राहवे नमः, ओम केम केतवे नमः। यो 9वटा प्लानेटको मन्त्र हो। 108 चोटि सूर्योदयभन्दा पहिले, सूर्यास्तपछि। सूर्यको मन्त्र उदाउँदो सूर्यसँग, चन्द्रमाको मन्त्र उदाउँदो चन्द्रमासँग च्यान्टिङ गरेर हेर्नुहोस्, कहीँ जानु पर्दैन। तपाईँ आफै घरमा बसेर हरेक काम गर्न सक्नुहुन्छ। यो मन्त्रहरू च्यान्टिङ गर्नुहोस्, यसले तपाईँलाई पुरापुरी तपाईँको पञ्चतत्त्वलाई यसले ब्यालेन्समा बनाएर राख्छ। मेरो यही नै मेसेज रहेको छ। धेरै धेरै धन्यवाद राजजी, एकदमै खुसी लाग्यो र रमाइलो पनि भयो हजुरसँग गफ गर्नको लागि। र त्यसै गरी हाम्रो भ्युअर्सहरूलाई पनि, इफ यु इन्जोयड दिस एपिसोड एन्ड वान टु वाच मोर फन एपिसोड्स अन यो टिभी HD, keep watching Workmania. And just in case you do forget to catch up on this episode on the telly, you can also find us on YouTube, so do not forget to like, share and subscribe.